नमस्कार दैनिक कार्यक्रम एपी टक टाइममा स्वागत छ म निराजन भण्डारी हामी हामी नेपालीहरूको दोस्रो ठुलो चाड तिहारको माहौलमा छौँ आज यमपञ्चको चौथो दिन हो घर घरमा हिजो लक्ष्मी पूजा गरियो आज गोवर्धन पूजा रहेको छ सँगसँगै आजको दिनले विशेषतः कृषकहरूलाई पनि प्रतिनिधित्व गर्छ आज गोरुको पनि पूजा गरिन्छ त्यसै गरी गोवर्धन पर्वतको पनि पूजा गरी प्रचलन छ र योसँगै हामी नेपालीहरूको आफ्नो मौलिक पात्रो नेपाल सम्बद्ध अनुसार आजबाट नयाँ वर्ष पनि शुभारम्भ हुँदैछ आजबाट एघार सय बयालिसौँ नेपाल सम्बद्ध शुभारम्भ हुँदैछ आज हामी एपी टक टाइमको श्रृङ्खलामा नेपाल सम्मतलाई केन्द्रबिन्दुमा राखेर कुराकानी गर्दैछौँ कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ संस्कृति अभियन्ता मल्लकी सुन्दर स्वागत छ सुन्दर सर नुदयाँ भुन्तना तपाईँ लगायत सम्पूर्ण हाम्रा दर्शक महानुभावलाई पनि अब कुराकानी यहीँबाट सुरु गरौँ नुदयाँ भुन्तना भनेर हामी बोर्ड देख्छौँ शुभकामना आदान प्रदान गर्छौँ अब अलिकति हेर्ने हो भनेदेखि विक्रम सम्मतको न्याय वर्ष अब पछिल्लो समयमा पाश्चात्य प्रभाव सँगसँगै अब अङ्ग्रेजी न्याय वर्षको पनि शुभकामना र त्यो चहल सँगै नेपाल सम्मतको पनि चहल पहल विशेष त सिटीहरूमा बढी देखिन्छ काठमाडौँमा बढी देखिन्छ नेपाल सम्मत कस्तो सम्मत हो यो को बारेमा नबुझेका व्यक्तिहरूलाई तपाईँले कसरी बुझाउनुहुन्छ नेपाल सम्मतको बारेमा अब नेपाल सम्मतको विषयमा मेरो विचारमा अहिले आएर धेरैलाई धेरै कुरा थाहा भइसकेका छ है तर कतिपय कुरालाई मान्छेले अहिले पनि नबुझेको हुन सक्दछ एउटा कुरा चाहिँ के हो भन्दाखेरि यो सम्बद्धलाई राष्ट्रले राजनीतिक वृत्तले बौद्धिक जमातले र सामान्य नागरिक समाजले यसलाई चाहिँ कुन रूपमा हेर्ने बुझ्ने भन्ने कुरा दृष्टिकोणको एउटा चाहिँ मूल कुरा चाहिँ छ है यो भनेको के भन्दाखेरि नेपालको आफ्नै मौलिकता र राष्ट्रियतासँग आफ्नो पै पाई, हाम्रो पहिचान राष्ट्रिय पहिचानसँग गाँसिएको एउटा हाम्रो सांस्कृतिक सम्पदा चाहिँ हो है यो यस्तो चाहिँ मतलब अमूर्त सांस्कृतिक सम्पदालाई हामी राष्ट्रलाई माया गर्नेहरूले कसरी यसलाई चाहिँ अपनत्व देखाउने यसलाई संरक्षण कसरी गर्ने भन्ने कुरा स्पष्ट हुनुपर्दछ होला अब यो सम्बन्धलाई जगेर्ना गर्नमा यो सम्बन्धको सम्बन्धमा अलि आवाज उठाउने यो सम्बन्धको सम्बन्धमा आन्दोलन गर्नेमा एउटा विशेष समुदाय बढी सक्रिय होला हो हो। तर यो सम्बतले चाहिँ अङ्गीकार गरेको जुन भावना छ त्यो भावना राष्ट्रियताको जुन भावना छ त्यो राष्ट्रियताको भावना कुनै एक समुदाय विशेषको मात्रै अधि अग्राधिकारको कुरा होइन सिङ्गो नेपाली चाहिँ समुदाय नेपाली जनताको साझा चाहिँ मतलब चाहिँ संस्कृति हो त्यसैले यसलाई हाम्रो राष्ट्रिय गौरवको एउटा सांस्कृतिक सम्पदा हो भन्ने कुरा सबैले बुझ्नुपर्छ राष्ट्रले पनि बुझाउन सक्नुपर्छ एउटा कुरा त्यो हो दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के भने हामी साह्रै अलिकति भावुक भएर भावावेशमा हामी के भन्छौँ भने लिपुलेपको कुरा आयो भने सुस्ताको कुरा आयो भने होइन वा महाकालीको कुरा आयो भने राष्ट्रियता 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 भन्छौँ तर गहन रूपमा हामीले चाहिँ विचार गऱ्यौँ भने हाम्रो नेपाली राष्ट्रिय संस्कृतिमाथि विशेष गरेर बाह्य संस्कृतिबाट यति प्रभाव पारेको छ यति प्रभाव पारेको छ होइन कि हाम्रा चाहिँ नानीहरू हाम्रा भाइ बहिनीहरू उसलाई चाहिँ मतलब कहिले छठ हो भन्ने कहिले तिज हो भन्ने कुरा वा कहिले चाहिँ मतलब चाहिँ बा र आमाको चाहिँ मुख हेर्ने पर्व भन्ने कुरा चाहिँ ख्याल रहँदैन तर फोर्टिन सेप्टेम्बर भ्यालेन्टाइन डे भन्ने कुरा चाहिँ उनीहरूलाई कण्ठस्थ छ एकदम है त्यो भनेको के भन्दाखेरि बाह्य संस्कृतिले नयाँ पुस्तामा यति प्रभाव पारिसकेको छ एकातिर हामी राष्ट्रियताको कुरा गर्छौँ अर्कोतिर एकदम थाहा नपाउँदै गर्ने हामीलाई चाहिँ यसरी बाह्य संस्कृतिबाट दास बनाइसकेको छ हामी आफ्नो मौलिकता चाहिँ मैले बिर्सदै गइरहेको छ है अब दक्षिणी संस्कृतिको प्रभावको कुरा गर्ने हो भने अहिले हामी लक्ष्मी पूजाको यसो हेरौँ बाहिर बजारतिर जाँदाखेरि पुरा बिहारमा जसरी चाहिँ लक्ष्मी पूजा मनाउँदछ बा चाहिँ मतलब चाहिँ दक्षिणतिर जसरी मनाउँछ त्यसैको हो बहु नक्कल अब तपाईँको पूजा कोठामा तास्ने लक्ष्मीको एउटा चाहिँ मतलब चित्र पनि होइन अहिले चाहिँ मतलब त्यहाँ कहाँ भन्दाखेरि कि पट्टामा कि बदारसमा छापेको होइन पुरा चाहिँ मतलब चाहिँ भारतीयहरूले जसरी मनाउने लक्ष्मी हो त्यसको आकृतिलाई हाम्रो लक्ष्मीको रूपमा हामी पूजा गर्छौँ हाम्रो नेपालको मौलिक लक्ष्मीको आकृति कस्तो छ भन्ने कुरा पनि कसैलाई थोरैलाई मात्रै सम्झना होला भनेको मतलब यसरी अब फिल्मबाट गीतबाट भावमा जाने त्यसको वास्तविकतामा जाने भन्दा पनि देखासिकी र प्रभाव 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 अब यसपालि दसैँ मनाउँदाखेरि पनि अब नेपालीमा दसैँमा चाहिँ मतलब नरिवल चलाउने भने हाम्रो परम्परा नै होइन तर अहिले चाहिँ मतलब सबैले देखासिकी गरेर होइन भारतको देखासिकी गरेर नरिवल चलाउने चाहिँ मतलब एउटा परम्परा यसरी चाहिँ विकसित भइसकेको छ अनि पहिलो कपडा चाहिँ राख्ने होइन त्यो नेपाली संस्कृति नै होइन भनेको मतलब सांस्कृतिक रूपबाट विविध पक्षबाट चाहिँ हामी यसरी चाहिँ मतलब विदेशीकरण चाहिँ भइरहेको छ विदेशी प्रभावित भइरहेको छ यस्तो बेलामा नेपाल सम्बन्धको सन्दर्भलाई हाम्रो संस्कृति जगेर्ना र नेपालीहरूमा राष्ट्रिय संस्कृतिको चेत जगाउने एउटा अभियानको रूपमा यो आ आएको हो त्यसलाई त्यसरी नै बुझाउनु पर्छ र त्यसरी नै बुझ्नुपर्छ अब नेपाल सम्बतलाई सरकारले राष्ट्रिय मान्यता पनि दिइसकेका छ अब अरू अरूको कुरा गर्ने हो भनेदेखि सबभन्दा पै पह, पहिलो कडी भनेको राष्ट्रिय मान्यता प्राप्त गर्नुपऱ्यो त्यसले त्यो संस्कृतिले अथवा त्यो पर्वले भन्ने हुन्छ नेपाल सम्बन्धले त राष्ट्रिय मान्यता प्राप्त गरेको पनि कैयौँ वर्ष बितिसक्यो त्यो सरकारले गर्नुपर्ने अथवा राष्ट्रले गर्नुपर्ने जो नेतृत्वमा हुनुहुन्थ्यो जो सरकारमा हुनुहुन्थ्यो तत्कालीन समयमा राष्ट्रिय सम्मतलाई राष्ट्रिय सम्मत राष्ट्रिय भाषा अथवा राष्ट्रिय क्यालेन्डरको रूपमा मान्यता दिइसक्दा पनि तपाईँले अघि नै भन्नुभयो अब फेब्रुअरी फोर्टिन थाहा हुने पुस्ता छ अहिले विक्रम सम्मत थाहा नहुने पुस्ता छ विक्रम सम्मत हाम्रो आफ्नो सम्मत हो भनेर राष्ट्रिय रूपमा हामी त्यही क्यालेन्डरमा चलिरहेका छौँ त्यो त बिर्सिरहेका छन् मान्छेले भने नेपाल सम्मतलाई कसरी आत्मसात गरे त अब यो नेपाल सम्मत आउँछ नयाँ वर्ष आउँछ अलिअलि तपाईँ हामी गफ गफ गर्छौँ अलिअलि चहल पहल हुन्छ कुराकानी हुन्छ दुई चारवटा कार्यक्रम का हुन्छ वर्षमा एक महिना जति यसको चर्चा परिचर्चा हुन्छ अरू समयमा त तपाईँहरू जस्तो अभियन्ताले पनि यो कुरा उठाउनुहुन्छ उठाउनुहुन्न अथवा त्यो बाहिर आउँछ आउँदैन त्यो अलग कुरा छ यसरी धरापमा पर्न लागिसकेको नेपाल सम्बन्धलाई जोगाउने कसरी त त्यो पुस्तान्तरण कसरी गर्ने मुख्य प्रश्न त त्यो छ नि अहिले भएर यसमा नेपाल सरकारद्वारा होइन दुई हजार छप्पन्न सालमा शङ्कधर साखपालाई राष्ट्रिय विभूति भन्यो होइन पैँसठी सालमा यसलाई चाहिँ राष्ट्रिय सम्मत चाहिँ भनियो होइन हामी अभियन्ताहरू निरन्तर रूपमा राज्यसँग के कुरा उठाइरहेको छ भने शङ्कधर राष्ट्रिय विभूति हो भने त्यसलाई चाहिँ मानिसकेको छ भने र नेपाल नेपालसम्मलाई राष्ट्रिय सम्मत भनेर मान्यता दिइसकेको छ भने त्यसको क्रियान्वयन पक्ष त के हो त त्यही त होइन एउटा प्र्याक्टिकल्ली त्यसलाई व्यवहारमा लागु गर्ने पक्षहरू के त हो भनेर हामीले मेरो विचारमा दस वर्ष अगाडिबाटै प्रधानमन्त्रीजीलाई चाहिँ तत्कालीन प्रधानमन्त्रीजीलाई भेटेर हामीले सातवटा बुढा मूल रूपमा सातवटा धेरै कुरा छन् तर मूल रूपमा सातवटा बुढालाई हामीले चाहिँ यो अब व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर भनेका थियौँ प्रत्येक वर्ष त्यो कुरा भन् भन्दै आइरहेको छ ती कुराहरू भनेको एउटा त सरकारी निर्णय प्रक्रियाहरूमा होइन क्याबिनेटदेखि लिएर अरू कुरामा जसरी विक्रम सम्बत लेखिने गर्छ त्यसमा हाम्रो आपत्ति छैन होइन अब अन्तर्राष्ट्रिय प्र्याक्टिसको लागि इस्यु सम्बत पनि लेख्छ त्यो पनि आवश्यक छ तर राज्यले राष्ट्रिय सम्बत भनिसकेपछि त्यो राष्ट्रको चाहिँ मतलब चाहिँ आधिकारिक डकुमेन्टेसनमा नेपाल सम्बन्ध पनि त अभिलिखित हुनु पऱ्यो होइन क्याबिनेटको माइनोरिटिङ गर्दाखेरि कमसेकम नेपालसम्म यो तिथिमा यो मिटिङमा चाहिँ बैठक बसेको हो भने लेखियोस् एउटा कुरा एउटा यो तपाईँ अभियन्ताहरूको माग एउटा यो कार्यान्वयनमा एकचोटि लागु भएको छ एउटा कुरा भयो दोस्रो कुरा भनेको भारतमा पनि तपाईँ अब भारतको तपाईँ मुद्राहरूलाई हेऱ्यो भने खास गरेर नोटलाई हेऱ्यो भने त्यहाँ छ साठवटा भाषाहरू होइन लिपिमा नै लेखिएको हुन्छ हामीले पनि के भन्यो भने बाबुरामजीको पालामा मलाई याद छ चा। नेपालको चाहिँ मतलब चाहिँ मुद्रामा क्वाइनमा पनि नोटमा पनि सम्बोध चाहिँ उल्लेख गरियोस् क्वाइनमा त गर्ने गर्छ तर नोटमा गर्ने गरिँदैन थियो त्यो दुइटै ते गरियोस् त्यसमा सरकारलाई चाहिँ मतलब आपत् चाहिँ भने विक्रम सम्पद लागू गर्योस् नेपाल सम्बद्ध पनि लेखियोस् के इसु सम्बद्ध पनि लेखियोस् तर राष्ट्रको सम्बन्ध इस नेपाल सम्बन्धलाई पनि त्यसलाई उल्लेख गर्ने काम गरियोस् त्यो पनि गरिएको छैन दुईवटा कुरा तेस्रो कुरा भनेको के हो भन्दाखेरि कि पाठ्य पुस्तकहरू पढाउँखर विद्यार्थीहरूलाई होइन उनीहरूलाई त अब हामीले ट्रेन गर्ने भनेको तपाईँले भन्नु न नयाँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने लानु पऱ्यो भन्ने कुरा छ त्यो अनुसार त उनीहरूलाई त यो के हो भन्ने कुरा त उनीहरूलाई शिक्षित शिक्षित सङ्कटहरू को हुन् नेपाल सम्बन्ध के हो यसको सांस्कृतिक महत्त्व राष्ट्रिय महत्त्व के छ भन्ने कुरा पाठ्य यसको चाहिँ समावेश गर्नु पऱ्यो भन्ने कुरा अर्को कुरा त कतिपय सन्दर्भमा हाम्रा चाहिँ अध्यताहरू अनुस अनुसन्धता विद्वानहरूले सङ्गठनको सम्बन्धमा यो अझ पनि चाहिँ अनुसन्धान गर्नुपर्छ उहाँ को हुनुहुन्छ कस्तो हुनुहुन्थ्यो उहाँको इतिहास के हो व्यक्तित्व के हो त्यसको विषयमा अझ पनि अध्ययन खोजबिन गर्नुपर्छ भनेर भन्नु अब त्यसको खोजबिन कसले गर्ने व्यक्तिले इच्छा राखेर गल्ला तर त त्यो त दायित्व त राष्ट्रको दायित्व हो त्यसले राष्ट्रले एउटा चाहिँ एक्सपर्टहरूको टिम बनाएर नेपाल सम्बद्ध र सङ्कटहरूको विषयमा अध्ययन अनुसन्धान गराउने एउटा काम गरोस् भन्ने त्यो पनि हामीले भन्दै आइरहेका छौँ होइन अरे अर्को कुरा भनेको चाहिँ के बना खेरी। आफ़ाई कुछ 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 हो भन्दाखेरि सरकार आफैको चाहिँ नेपाल सम्बन्धको मात्रै कुनै कुरा होइन नेपालमा लोसार पनि बनाउने समुदाय थुप्रै छन् लोसारमा पनि तमोल लोसार होइन सोनाम लोसार होइन त्यसपछि गुरुङ अनि चाहिँ यता शेर्पाहरूको अर्को लोसार होइन तिन चार किसिमको ल्होसार मनाउँछ त्यसपछि त्यसपछि अहिले चाहिँ मतलब चाहिँ तपाईँको किराँतहरूको आफ्नै सम्बतको कुरा छ लक्ष्मण तराईमा लक्ष् लक्ष्मण सम्बन्धको कुराहरू छ होइन विभिन्न पर्वहरू पनि छ हाम हामीहरू देउडादेखि लिएर यता चाहिँ उभौली उधौलीदेखि लिएर होइन हामी चाहिँ मतलब उपत्यकामा जात्रा पर्वहरू आदि चाहिँ हामी मनाउँछौँ हाम्रो नेसनल कल्चरल पोलिसी के हो नेपालको राष्ट्रिय सांस्कृतिक नीति के हो त्यो त आउनु पऱ्यो त होइन अहिलेसम्म नेपाल सरकारले लोकतन्त्र आइसक्यो गणतन्त्र आइसक्यो संहिता आइसक्यो विभिन्न किसिमका सरकारहरू आइसक्यो अहिलेसम्म नेपालको राज्य पक्षले हाम्रो राष्ट्रिय सांस्कृतिक नीति यस्तो हुन्छ भन्ने कुरा एज ए पोलिसी <laughs> त्यो तय गरेकै छैन त्यसो तय गरियो भने होइन लोसारको सम्बन्धमा राज्यले यसो गर्नुपर्ने होइन अनि चाहिँ हाम्रो चाहिँ मतलब उभोली र उडोलीको सम्बन्धमा यसो गर्ने थारूहरूको माघीको विषयमा यसो गर्ने होइन अनि नेपाल सम्बन्धको विषयमा यसो गर्ने छठको विषयमा यसो र चाहिँ हाम्रो चाहिँ तिजको विषयमा यसो गर्ने भन्ने एउटा क्लियर कट चाहिँ पोलिसी हुनु पऱ्यो नि त होइन अब जुन बेलामा जुन मन लाग्यो होइन राष्ट्रपति गएको छ प्रधानमन्त्रीले सन्देश दिएको छ जानुपर्ने हो कि होइन होइन सन्देश दिनुपर्ने हो कि होइन आदि कुरामा चाहिँ क्लियरिटी नै छैन अघि त्यो भएको हुनाले एउटा नेसनल कल्चरल पोलिसी हुनु आवश्यक छ त्यो भइसकेपछि नेपाल सम्बन्धको सम्बन्ध सन्दर्भमा पनि त्यही अन्तर्गत चाहिँ व्यवस्थित भएर जाने कुरा हो हामीले भन्नै आएको कुरा चाहिँ त्यो हो अब तपाईँले जवाफको क्रममा पनि भन्नुभयो अब नेपाल त बहुभाषी बहुसंस्कृति भएको देश हो धेरै कल्चरहरू हाम्रा छन् अब यसमा त्यो अपनत्व लिने अथवा हाम्रो भन्ने जुन एउटा हुन्छ नि जस्तो तपाईँले तपाईँको कुरा हेर्ने हो भने किराँतहरूले आफ्नै प्रकारको नयाँ वर्ष मनाउनुहुन्छ अब लक्ष्मण सम्मतको कुरा तपाईँले गर्नुभयो लोसारको पनि अब त्यहाँ पनि तिनवटा लोसार मनाइन्छ त्यहाँ तिनवटा जातिले तिनवटा थर भएको समुदायले अब तर सबैको भनाइ के छ भने सबभन्दा मौलिक चाहिँ हाम्रो हो यसलाई चाहिँ सरकारले हेरेन अथवा यसलाई राष्ट्रिय रूपमा ल्याउनु पऱ्यो सबैको आआफ्नै दाबी छ अब त्यही अन्तर्गत जस्तो नेपाल सम्मतको आफ्नै मौलिकता छ अब जुन जुनको कुरा गरे पनि यो चाहिँ समग्रमा एउटा जाति विशेषले बोकेर हिँड्या विषय हो अथवा उनीहरूले उठाएको विषय हो यसलाई राष्ट्रिय रूपमा दिए मान्यता दिए पनि व्यवहार त त्यो लागू हुन नसक्नुको पछाडिको कारण चाहिँ एउटा जातिले उठाएको हो भन्ने जस्तो एउटा स्ट्यान्ड जस्तो जुन लागेको छ नि त्यसले समस्या निम्ति आएको होइन यो होइन त्यो राष्ट्रिय रूपमा हेर्ने आँखा त हामीसँग छैन नि अहिलेसम्म एक्ज्याक्टली तपाईँले भन्नुभयो हाम्रो बुझाइमा अलिकति कमी चाहिँ रह्यो एउटा कुरा चाहिँ के भन्दाखेरि विविधता भनेको बोझ होइन विविधता भनेको बाढा होइन विविधता भनेको सौन्दर्य हो होइन विविधता भनेको हाम्रो गर्व हो भन्ने कुरा त्यो कोणबाट हामीले बुझ्नु पऱ्यो एउटा त्यो अहिलेसम्म हामीले बुझ्न सकेका छैन होइन स्वाभाविक हो लिम्बूहरूको लागि जन्मदेखि आफू हुर्कुँदाखेरि त्यही वातावरणमा चाहिँ हुर्कियो बढ्यो होइन लिम्बू संस्कृति लिम्बूहरूलाई बढी प्यारो लाग्छ त्यही नै मौलिक जस्तो लाग्छ त्यसमा विशेषता देख्छ होइन तमुहरू कहाँको तमुकोहरूको मौलिकता लाग्छ थारोहरूलाई थारो खसहरूलाई खस ब्राह्मणहरूलाई बाहुन होइन नेवारलाई नेवारको लाग्छ त्यो उहाँहरूको त्यो आफ्नो मौलिक संस्कृतिपूर्तिको माया ममतालाई त्यसलाई साम्प्रदायिक सङ्कुचित भनेर चाहिँ भन्नु भएन के हामीले त्यो मौलिकता हो भनेर भन्नु बने पऱ्यो मैले अघि नै भनेको के भन्दाखेरि कुन चाहिँ महत्त्वपूर्ण र कुन कुन कम महत्त्वपूर्ण भन्ने कुराबाट होइन यो जम्मै हाम्रो राष्ट्रिय संस्कृति हो यो विविधता नै ने नेपालको ने सौन्दर्य र मौलिकता हो यो सबैलाई कसरी समान रूपमा व्यवहार गर्ने भन्ने हिसाबबाट सरकारद्वारा राज्यद्वारा राष्ट्रिय सांस्कृतिक एउटा नीति होइन त्यो चाहिँ तय हुनु पऱ्यो <laughs> अब धेरैजना अभियन्ताहरूले जो नेपाल सम्बन्धको बारेमा प्रश्न उठाउनुहुन्छ अभियान चलाउनुहुन्छ त्यो प्रकारको लभिङ गरिरहनु भएको छ उहाँहरूको भनाइ के छ भने विश्वभरको सम्बन्धहरू हेर्ने हो भने नेपाल ने सम्बन्धको एकदमै ठुलो गहन महत्त्व छ र भाषाकै हिसाबले हेर्ने हो भने नेपाल ने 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 भाषा चाहिँ अरूभन्दा धेरै पृथक छ होइन यो यो चाहिँ ओझेलमै परेको हो भन्ने कुरा गर्नुहुन्छ अब तपाईँ पनि एकजना अभियन्ता हुनुहुन्छ का के कारणले अभियन्ताहरूले त्यो कुरा उठाइरहेका छन् त्यसका केही भनौँ न सांस्कृतिक अथवा ऐतिहासिक बुदाहरू के छन् कि नेपाल भाषा चाहिँ सबभन्दा मौलिक र राष्ट्रिय रूपमा क्याबिनेटमै डिसिजन गर्नको लागि यो भाषा चाहिँ उपयुक्त छ भनेर के के आधार छन् होइन भन्दाखेरि तपाईँले नेपाल भाषा भन्नुभयो नेपाल सम्पद नेपाल सम्मत हजुर नेपाल सम्बन्ध नेपाल भाषा पनि त त्यहाँबाट त आइहाल्छ नेपाल सम्मतको विश्वमै नभएको एउटा दुइटा चाहिँ मौलिकता हामीले अब गर्वका साथ चाहिँ उल्लेखै गर्नुपर्छ एउटा कुरा त के भन्दाखेरि विश्वमा प्रचलनमा रहेका जे जति सम्बन्धहरू छ के त्यो धर्म र सम्प्रदायसँग सम्बन्धित छ होइन विक्रम सम्बत भन्यो एउटा राजाको होइन इसाई सम्बन्ध भन्यो होइन एउटा धर्मसँग महन सम्बन्ध भन्यो एउटा चाहिँ सम्प्रदायसँग सम्बन्धित छ तर यो एउटा यस्तो सम्बन्ध हो विश्वमा जुन चाहिँ राष्ट्रको नामबाट स्थापित गरिएको सम्बद्ध चाहिँ एउटा यसको गर्व गर्ने मौलिक सम्बन्धको रूपमा दोस्रो नेपाल सम्बन्धको चाहिँ महत्त्वपूर्ण पक्ष भनेको के हो भन्दाखेरि यसको इतिहास यो सम्बद्ध चाहिँ मतलब प्रवर्धनको इतिहासलाई सम्झँदा के कुरा चाहिँ हामी बुझ्छौँ भन्दाखेरि दासतामा ऋणमा रहेका सम्पूर्ण जनतालाई ऋण मोक्ष गरेर यो सम्बन्धको आरम्भ गरिएको यस हिसाबमा चाहिँ के भन्दा त्यो पनि कसले गरेको भने शासकले होइन होइन राज्यले होइन एउटा सामान्य नागरिकले आफूसँग भएको सम्पत्ति लोक कल्याण लोक उपचारको लागि खर्च गरेर त्यसले चाहिँ मतलब यो काम चाहिँ गर्यो भनेपछि संसारमा हेर्नुहोस् त यो सोसियल वेलफेयर लोक कल्याणको कुरा तपाईँ चाहिँ संसारमा हेऱ्यो भने रेड क्रसको कुरा होला होइन जेसिजको कुरा आउला रोटरीको कुरा आउला आउला तर त्यसको इतिहास के भन्दाखेरि दुई सय वर्ष पनि भएको छैन तर नेपालमा एक हजार चालिस वर्ष अगाडि एकचालिस वर्ष अगाडि लोक कल्याणको त्यो अद्वितीय कुरा एकजना व्यक्तिले चाहिँ सुरु गर्यो त्यो हिसाबमा त लोक कल्याणकारी चाहिँ मतलब परम्परालाई सुरुवात गर्ने पहिलो राष्ट्र त नेपाल हो नि पहिलो व्यक्ति त नेपाली हो नि पहिलो व्यक्ति त संसदहरू हो नि त्यो हिसाबमा पनि जसरी हामीलाई बुद्धलाई लिएर गएर युएनमा गएर बुद्ध शान्तिको प्रतीक हो, हो बुद्ध जयन्तीमा विश्व शान्ति दिवस मनाउनु पर्छ भनेर हामीले भन्यो युएनले मान्यो युएनमा लगेर नेपालको चाहिँ छोरा बुद्धको चाहिँ त्यहाँ प्रतिमूर्ति चाहिँ मलाई युएन बेलीमै स्थापित गर्यो अब साँच्चै नै भन्ने हो भने नेपाल र सङ्घहरूले गरेको कुरा जुन लोक कल्याणकारी कुरा हो त्यसलाई बुझ्ने हो भने त हामीले त युएनमा गएर यो त विश्वको अग्रज हो सोसियल वेलफेयर काम गर्ने लोक कल्याणकारी काम गर्ने सामान्य नागरिकमा त सङ्कदर अग्रज हो युएनले पनि यो कुरालाई चाहिँ स्वीकार गर भनेर त्यसरी अब लभिङ गर्नुपर्छ के त्यसैले यो मौलिक चाहिँ छ भन्ने कुरा हामीले भन्दै आएको युएनसम्म यसलाई लाने त्यो प्रकारको वातावरण त बनाएको छैन नि अहिले कि होइन त्यसमा पहल पनि भयो होइन पहिले बनेको थियो अब कतिपयले बिर्सिसक्यो तर कतिपयलाई यो याद छ होला यो तपाईँको चाहिँ युएनमा चाहिँ हरेक यो महपूजाको दिनमा यो नेपालसम्म प्रारम्भ हुने दिनमा नेपाल डे भनेर मनाउँथ्यो पहिले है यो चाहिँ वीरेन्द्र राजा आइसकेपछि यो चाहिँ दरबारमा रञ्जनराज खनालजीहरू यिनीहरू चाहिँ गइसकेपछि होइन चित यो चाहिँ मतलब हाम्रो चाहिँ चे, चिरण चे, थापाजीहरू गइसकेपछि यो परम्परालाई रोक्यो कयौँ वर्षसम्म नेपालमा युएन मेम्बरसिप भइसकेपछि युएन डे युएनमा चाहिँ नेपाल डे भनेर भनेर आजको दिनमा मनाउने गरिन्थ्यो तर अब विभिन्न कारणले पञ्चायती सङ्कीताको कारणले यो डे यो युद मनाउने काम चाहिँ त्यसलाई चाहिँ रोक्यो यदि त्यसलाई निरन्तरता दिँदै गएको भए मैले अघि उठाएको कुरा सायद सङ्कदहरूको चाहिँ मतलब प्रतिमूर्ति होइन त्यहाँ युएनको बिल्डिङभित्र चाहिँ स्थापित भइसकेका हुन्थ्यो अब नेतृत्वकर्ता अब यो सबै चिजहरूको जब हामी बहस गर्छौँ यो प्रकारको नेतृत्वमा जो छ कार्यान्वयनमा कतिको त्यसले काम गराएको छ कि छैन हेर्ने त्यो निकाय र नेतृत्वमा रहनेहरूको एउटा लङ लास्टिङ भिजनले नै काम गर्ने हो त्यो कुनै पनि विषयमा देखिन्न आर्थिक विषयमा कुरा गऱ्यो भने त्यस्तै छ मनोरञ्जनको विषयमा कुरा गरेँ त्यस्तै छ राजनीतिको विषयमा कुरा गरेँ त्यस्तै छ अब हाम्रा यस्ता मौलिक सांस्कृतिक कुराहरूको विषयमा कुरा गऱ्यो भने पनि त्यस्तै छ अब हाम्रो जुन कार्यकारी पदमा खस आर्यहरूको मात्रै बढी बाहुल्यता हुने र यो प्रकारको आवाज उठाउने व्यक्तिहरूको आवाज सुन्ने नै तर ठिक छ ठिक छ भन्ने तर त्यसलाई चाहिँ सिरियसली नलिने परिपाटीले यो प्रकारको अवस्था आएको हो भनेर कतिपयले भन्ने गर्नुहुन्छ कार्यकारी ठाउँमा खस आर्य मात्रै पुगेको र तपाईँहरूको आवाज सुन्ने व्यक्ति भनौँ सिधा भन्नुपर्दा नेवार समुदायको व्यक्तिले चाहिँ त्यो ठाउँ ओघट्न नसकेर पनि यो प्रकारको समस्या आएको हामीले बुझाउन नसके होइन त्यस्तो होइन व्यक्ति विशेष को, को पुग्दाखेरि के हुन्छ भन्ने कुरा त्यो सामान्य कुरा हो त्यो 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 ठुलो कुरा चाहिँ होइन होइन जबसम्म राज्यको नीति नै चाहिँ स्पष्ट होइन हुँदैन होइन अहिले त लथालिङ्ग देशको पटापङ्गो चाला भन्ने कुरा त्यहाँ जोसुकै ग जाओस् न कुनै बेलामा त नेवार मन्त्र पनि प्रधानमन्त्री भएको थियो मरिशमानजी चाहिँ प्रधानमन्त्री भएको थियो तर उनलाई गाइड गर्ने राज्यको पोलिसी होइन हो त्यो बेला शाह राजाहरूको चाहिँ चाहिँ हालिमहाली थियो होइन जबसम्म चाहिँ देशको नीति स्पष्ट हुँदैन त्यहाँ जोसुकै मान्छे जाओस् एबिसी होइन नेवारै जाओस् बाहुनै जाओस् बा चाहिँ तपाईँको गुरुङ मगर तामाङै जाओस् वा लिम्बु नै जाओस् वा मरिसे नै जाओस् जोसुकै जाओस् न होइन नीति प्रमुख कुरा हो त्यसैले हामी निरन्तर रूपमा जोड दिएर मैले भनिरहेको कुरा चाहिँ के भने राज्यको सांस्कृतिक नीति स्पष्ट हुनु पऱ्यो त्यसको तय हुनु पऱ्यो त्यो सांस्कृतिक नीति अग्रगामी नीति हुनु पऱ्यो हो, समावेशी हुनु पऱ्यो होइन र जन्य चाहिँ त्यो नीति चाहिँ हुनु अब हामी अन्त्यमा छौँ तपाईँ अब हुन त तपाईँसँग कुराकानी गरिरहेको छु म <laughs> प्रजातन्त्र जब आएको थियो तपाईँ वामपन्थी आन्दोलनको एकजना सक्रिय नेता हुनुहुन्थ्यो काठमाडौँको क्षेत्र नम्बर दुईबाट उम्मेदवार पनि हुन्थ्यो त्यतिखेर म त्यही क्षेत्रको व्यक्ति थिएँ हुनु पनि अहिले पनि त्यही क्षेत्रकै <laughs> <के> व्यक्ति <बेकते> हो <हुँ। laughs> <laughs> त्यतिखेर मदेखि म तपाईँलाई चिन्छु पछि तपाईँले पोलिटिक्स छोड्नुभयो आफ्नो ठाउँमा छ अब एकजना अभियन्ता वाम बुद्धिजीवी पनि हुनुहुन्छ तपाईँ होइन समाज परिवर्तनको एउटा पवित्र उद्देश्य नारा लिएर अगाडि बढ्नु भएको छ समाज परिवर्तनको लागि युवा पुस्ता पनि सक्रिय हुनु जरुरी छ हाम्रा रीतिरिवाज चाड पर्व भाषा संस्कृति सबै आत्मासाथ युवा पुस्ताले गरे भने मात्रै यसको सुन्दर भविष्य देखिन्छ सबै युवाहरूलाई आज यो नेपाल सम्मतको नयाँ वर्षको दिन एघार सय बयालिसौँ नेपाल सम्मतको यो अवसरमा तपाईँको आह्वान के छ म विनम्रपूर्वक युवाहरूलाई मात्रै होइन समग्र देशवासीहरूलाई के भन्छु भन्दाखेरि नेपालमा अहिले जस्तो लथालिङ्ग अवस्था कहिले पनि छैन व्यवस्थापिका निष्क्रिय निष्प्राण निष्प्राणीन चाहिँ छ कार्यपालिका अनियन्त्रित चाहिँ छ न्यायपालिका छ छैन अवस्थामा छ अब यो देशलाई थाम्ने को राज्यको तिनैवटा चाहिँ यन्त्रहरू चाहिँ यसरी लठालिङ्ग भइरहेको छ युवा पुस्ता सचेत नागरिकहरू आफ्नो चाहिँ मतलब सक्रियता आफ्नो चासो आफ्नो भूमिकामा मेरो विचारमा अब सडकमा आउने बेला भएको छ होइन भने यत्रो त्याग बलिदान गरेर हामीले स्थापित गरेको यो नयाँ जुन प्रणाली व्यवस्था छ त्यो खेर जान सक्दछ त्यसलाई रक्षा गरौँ नयाँ वर्षको त्यही मेरो सबैमा शुभकामना सबैमा त्यही मेरो अनुरोध हुन्छ यहाँको अमूल्य विचार र समयको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै हाम्रा सम्पूर्ण दर्शक महानुभाव हाम्रो टिम र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई नुदया भिन्टुना मेरो पनि नुदय भिन्टु दर्शकिन्त उहाँ हुनुहुन्थ्यो संस्कृति अभियान था मल्लकी सुन्दर आज हामीले नेपाल सम्मत एघार सय बयालिसको सन्दर्भमा उहाँसँग कुराकानी गऱ्यौँ जाँदा जाँदै तिहारको र नेपाल सम्मत एघार सय बयालिसको यहाँहरू सबैलाई धेरै मङ्गलमय शुभकामना व्यक्त गर्दै एपी टाइम टाइमबाट हामी बिदा हुन्छौँ नमस्कार